अहिले चाहिँ हामी रामारोसन सिमसार क्षेत्रमा छौँ। यस ठाउँमा चाहिँ टन्नै साना ठुला तालहरू छन् र हामी अहिले यस ठाउँको सबैभन्दा ठुलो ताल जाँदैछौँ। विक्रम के हो? लुकाया घाँस काट्ने हिँडे कि घाँस कि भैँसीलाई कि बाख्रालाई कि भेडालाई कि गाईलाई? गाई छ घरमा। त्यो घर चाहिँ कहाँनिर हो? होटलभन्दा तलतिर। पानी त देख्नै नहुने गरी पट्टा पट्टा भन्दो रहेछ। मान्छे गएछ अब चाहिँ सकिन्छ भने यो पनि भएको छ। यो रामारोसनको सबसे ठुलो ताल हो। तालको माथि त्यो फोहोर होइन है, झार मात्र उम्रेको हो। बाहिरैबाट ढुङ्गाहरू देखिएको हुनाले गहिरो छैन जस्तो लाग्छ, तर गहिरो नै छ, नझक्किनु होला। पानी एकदम क्रिस्टल क्लियर भएको हुनाले तलसम्मको ढुङ्गाहरू देखिएको हो। आज हामी यही तालमा नुहाउने प्लान पनि बनाएका छौँ। समराइज गरेर भन्नुपर्दा रामारोसन प्राकृतिक रूपले साह्रै धनी छ। यदि तालहरूको राम्रो संरक्षण र बाटोघाटो र बस्ने व्यवस्था राम्रो हुने भने रामारोसन क्यान बी हनीमुन डेस्टिनेसन।